त्यस्तो पनि सहिलो हुन्छ होला कति रुपियाँ पाउँ आउँछ तपाईँहरूलाई चाहिँ एक किलोको दर्शक पनि यति बेला म सीता पाइला खोला छु र यति बेला अहिले 9 बजेको छ रातको 9 बजेको छ म ना 15-12 नम्बरको ट्रकमा काठमाडौँको सीता पाइलादेखि बाराको सिमारामा रहेको नेपालकै अत्याधुनिक भनिएको गुणस्तर चिन्ह प्राप्त भनिएको रडको फ्याक्ट्रीतर्फ लैजाँदै गरेको कबाडीको ट्रकको ठिक अगाडि छु र म यसै ट्रकमा बसेर यहाँबाट सिमारातर्फ जाँदैछु। आखिर हामीले प्रयोग गर्दै गरेको रड कसरी बनाइँदो रहेछ जसलाई गुणस्तरीय भनिएको छ, जुन रड घर बनाउनका लागि प्रयोग हुन्छ त्यो रड कसरी बनाइन्छ, काठमाडौँदेखि थोत्र फलामका टुक्राहरू टिपेर कसरी कारखानामा लगेर पगालिन्छ र रड बनाइन्छ, अनि त्यही रड फेरि हाम्रै घर दैलोमा कसरी आउँदैछ भनेर यसको सम्पूर्ण चिरफाड गर्ने प्रयत्न गरेका छौँ। त्यो जुन ट्रक छ, हामी त्यो ट्रकमा एक बेला कबाडीका सामानहरू लोड गरिएको छ र यही ट्रक मार्फत म बाराको सिमारातर्फ प्रस्थान गर्दैछु। होइन काठमाडौँ कबाडी बिर्सन्जमा ल्याउने अनि नयाँ माल भन्ने गाग हो यिनी